हेलो साथी हो महचन्द्र केसी हो केसी ज्ञान स्वागत छ हजुर सबैलाई। नमस्ते है मेरो सबै प्यारो साथीहरूलाई। के छ हाल चाल? सन्चै आरामै हुनुहुन्छ होला? कहाँ हुनुहुन्छ? कस्तो हालमा हुनुहुन्छ? अवश्य पनि मेरो भिडियो हेरेर केही जानकारी पाउनु भएको छ भने कमेन्टमा लेख्नु होला। भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरले एक मात्र लाइक र सब्सक्राइब गरेर हजुरहरूको त पक्कै पनि केही जाँदैन होला, तर मलाई चाहिँ धेरै खुसी मिल्छ र मेरो मेहनतको केही न केही सफलता मलाई मिलो जस्तो मलाई लाग्छ। अनि मलाई चाहिँ अगाडि पनि मलाई मेहनत गर्ने एकदमै जाँगर लाग्ने छ र आशा गर्छु हजुरहरूले साथ पक्कै दिनुहुनेछ। र कोसिस गरिरहेको छु युट्युबमा हजुरहरूको सामने केही नयाँ कुराहरू ल्याउने, केही बोल्ने, केही जानकारीहरू हजुरहरूसँग बाँड्ने। आजको मेरो विषय पनि यस्तै यस्तै रहेको छ। आजको मेरो विषय रहेको छ प्ले स्टोरको बारेमा। हामीले प्ले स्टोरबाट दिनौँ कति एप्लिकेसनहरू डाउनलोड गर्ने गर्छौँ, डिलिट गर्ने गर्छौँ, तर नर्मली हामीले यसको केही सेटिङहरू चाहिँ जानेको हुँदैनौँ। केही सेटिङको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। नर्मली बेसिक बेसिक सेटिङ, तिन चारवटा सेटिङ म तपाईँहरूलाई प्ले स्टोरको बारेमा भन्न गइरहेको छु। नर्मल हामीले प्ले स्टोर ओपन गर्छौँ, प्ले स्टोर ओपन गरेपछि डाउनलोड गर्छौँ, इन्स्टल गर्छौँ कतिपय साथीहरूलाई मात्र, त्योभन्दा अरू केही थाहा हुँदैन। तर आज म केही कुराहरू प्ले स्टोरको बारेमा हजुरहरूको अगाडि राख्न गइरहेको छु। अवश्य पनि भिडियोलाई पुरा हेर्नुहोला जानकारीको लागि। त्यो साथी सर्वप्रथम त म यो भन्न चाहन्छु, मेरो युट्युबमा मसँग जुड्न चाहनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् प्लिज, रिक्वेस्ट। हजुरहरूले केही सब्सक्राइबर बढाउनु भयो भने म पनि आफ्नो केही कामहरूलाई धेरै बढाउँछु भनेर मैले सोचेको छु। तर सब्सक्राइबर मेरो 60 भन्दा माथि नजाए नखाएको हुनाले मलाई अलिक जाँगर नलागिरहेको अवस्था छ र आशा गर्छु हजुरहरूले पक्कै पनि निराश पार्नुहुने छैन। र आजको विषयतिर लाग्छु। आजको विषयको पहिला सेटिङ म सिम्पली भनिदिन्छु। सिम्पली सेटिङमा तपाईँलाई देखाउन गइरहेको छु। पहिला सेटिङ छ, हामीले चाहिँ प्ले स्टोरमा कुनै पनि अप्सन अप्सनल की चाहिँ लास्टमा गुगल प्ले लेखेको जस्तो लास्टमा 3 धर्का धर्का देखिरहेको छ। 3 धर्का धर्का चाहिँ हाम्रो अप्सनल की हुन्छ। यो अप्सनल कीलाई हामीले क्लिक गऱ्यौँ भने चाहिँ यसमा चाहिँ मुनितिर चाहिँ स्लाइड गऱ्यो भने चाहिँ हामीले चाहिँ सेटिङ भनेर पाउँछौँ। सेटिङ पाएपछि यसमा सबभन्दा पहिला नोटिफिकेसन सेटिङ छ भने चाहिँ आउटो अपडेट एप भनेर छ। आउटो अपडेट एप पनि एकदम इम्पोर्टेन्ट चिज हो। हामीले डु नट अपडेट एप पनि लगाउन सक्छौँ। आउटो अपडेट एप एनी टाइम डाटा पनि हामीले लगाउन सक्छौँ। आउटो अपडेट एप वाइफाई लगाउन सक्छौँ। कतिपय समय हाम्रो मोबाइलमा एमबी हुँदैन या हामी वाइफाईमा हुँदैनौँ त्यति बेला हाम्रो एप्लिकेसनले अपडेट माग्छ। हाम्रो ब्यालेन्स चाहिँ 100-150 रुपियाँ चैट हुन्छ। त्यस्तो चैट नहोस् भन्ने चाहनुहुन्छ भने कि त तपाईँले राख्नुहोस् आउटो अपडेट एप ओन्ली वाइफाई, कि भने डु नट अपडेट राख्नुहोस् जब तपाईँलाई नोटिफिकेसन आउँछ। जहिले तपाईँलाई नोटिफिकेसन आउँछ कि तपाईँको एप्लिकेसनले अपडेट मागेको छ त्यति बेला म्यानुअली तपाईँले अपडेट दिन सक्नुहुन्छ। आउटो अपडेट्स भनेर चाहिँ वाइफाईमा राख्नुभयो भने जहिले तपाईँ वाइफाईमा जानुहुन्छ त्यति बेला चाहिँ तपाईँको आफै अपडेट हुने गर्छ। र आजको दुसरा र इन्ट्रेस्टिङ मेरो विषय रहेको छ सेटिङमा। सेटिङमा तपाईँ जानुहुन्छ, 3 डट छुनुहोस्। 3 डट छोएपछि नर्मली सेटिङमा जानु। सेटिङमा गइसकेपछि यहाँ तल देख्नुहुन्छ 5 अप्सनमा जानुहुन्छ। 5 अप्सनमा गइसकेपछि तपाईँले युजर कन्ट्रोलमा गएर प्यारेन्टल कन्ट्रोल भनेर लेखेको छ। प्यारेन्टल कन्ट्रोल्समा चाहिँ यो अफ हुन्छ। फर्स्ट टाइम जाँदाखेरि मेरो चाहिँ अन छ, म चाहिँ मैले अन गरेको थिएँ। त्यो भएर तपाईँले यसलाई क्लिक गर्नुभयो भने तपाईँ यसपछि चाहिँ जान सक्नुहुन्छ। अप्सन देख्नुहुन्छ, यसपछि म्युजिक एप्स अनि सरी म्युजिक फिल्म्स एप्स अनि गेम देख्नुहुन्छ। अनि त्यसपछि चाहिँ माथि सेट कन्ट्राक्ट रजिस्ट्रेसन भनेर लेखेको छ। अनि तपाईँले चाहिँ सिम्पली यसमा चाहिँ तपाईँले गेमहरू एप्समा जानुहुन्छ। गेमहरू एप्समा गएपछि तपाईँ फर्स्ट टाइम आउँदाखेरि एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। नर्मली तपाईँले जे पनि पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। 2 टाइम पासवर्डलाई हाल्नुभयो भने कन्फर्म हुन्छ। अनि त्यसपछि चाहिँ त्यो चाहिँ तपाईँको लाइफ टाइम पनि चल्न सक्छ। मैले चाहिँ 1, 2, 3, 4 हालेको छु अनि ओके मेरो चाहिँ खोल्दो। यसमा चाहिँ के छ भन्दाखेरि, यसमा यो सेटिङको के फाइदा छ भन्दाखेरि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, सिलेक्ट गर्न सक्नुहुन्छ 3 जस्तै, यसमा देख्नुहुन्छ 7, 12, 16, 18। यसमा के सेटिङमा के देखाएको छ भन्दाखेरि तपाईँलाई 3 वर्षको या 7 वर्षको या 12 वर्षको, तपाईँको कुनै बच्चा 12 वर्षको छ भने चाहिँ यो सेटिङ गरिदिनुहोस् अनि उसले प्ले स्टोरबाट के चिज खोज्न सक्छ, उसको
उमेर अनुसार उसले चाहिँ 12 वर्षको बच्चाले के हेर्नु पर्ने हो, के चिज मात्रै उसले चाहिँ अलाउड छ। तपाईँ 18+ हुनुहुन्छ भने 18+ क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले के के चिजको अलाउड मिल्छ, 16+ हुन्छ 16+ क्लिक गर्नुहोस्। तर अलरेडी जो बाई डिफल्ट हुन्छ त्यो अल नै हुन्छ अनि सबै नै हुन्छ। मेरो अलरेडी अलमा सेभ छ, तर नर्मली तपाईँले चाहनुहुन्छ कि कसैले जो चिज 18+ले नहेर्न पर्ने, 18+ भन्दा सानो बच्चाले नहेर्न पर्ने चिज तपाईँले प्ले स्टोरमा हाइड गराउन चाहनुहुन्छ भने त्यो सेलेक्ट गरेर तपाईँले ओके गर्नुभयो भने तिनै चिजहरू प्ले स्टोरले देखाउने छैन। त्यसपछि मेरो अर्को सेटिङ छ, तपाईँले प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरमा तपाईँले एउटा जस्तो मान्नुहोस् तपाईँले प्ले स्टोरमा कुनै एप्लिकेसनले तपाईँले चाहनुहुन्छ कि म त्यो एप्लिकेसन रिलिज हुनुभन्दा पहिले त्यसको बारेमा मैले रिभ्यू हेर्न पाऊँ, त्यसलाई मैले युज गरेर हेर्न पाऊँ, त्यसको राम्रो या नराम्रो मैले चिज हेर्न पाऊँ भन्ने चाहनुहुन्छ भने त्यसको बारेमा म तपाईँलाई देखाउन गइरहेको छु। नर्मली म तपाईँलाई वाट्सएपको बारेमा देखाउँछु। वाट्सएप हामीले युज गर्छौँ भने चाहिँ वाट्सएप मेसेन्जरमा तपाईँले जस्तो लाग्छ कि म कुनै एप्लिकेसन गुगल प्ले स्टोरमा लन्च हुनुभन्दा पहिले त्यसको बारेमा म देख्न चाहन्छु, जो नयाँ फिचरहरूभन्दा पहिले मेरो पास आओस् भन्न चाहनुहुन्छ भने तपाईँले एउटा सानो यसमा सेटिङ गर्नुपर्ने हुन्छ, त्यो हो वाट्सएप एप्समा या कुनै पनि एप्लिकेसन जसमा तपाईँले यो अप्सन पाउनुहुन्छ, त्यसमा गइसकेपछि तपाईँले त्यो एप्लिकेसनलाई खोलिसकेपछि एकदम मुनि जानुहोस्। मुनि तपाईँले एउटा सेटिङ पाउनुहुन्छ, त्यो सेटिङ पाउनुहुन्छ तपाईँले चाहिँ त्यो सेटिङमा गएर चाहिँ तपाईँले बिटा प्रोग्रामको लागि एप्लिकेसन दिन सक्नुहुन्छ, बिटा प्रोग्रामको लागि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। बिटा प्रोग्राममा रिक्वेस्ट गर्नुभयो भने बिटा प्रोग्रामको मतलब हुन्छ कि डेभलपरले नयाँ चिज डेभलप गर्नुभन्दा पहिले बिटा भर्जनमा उनीहरूले चाहिँ सो गराइदिन्छन्। बिटा भर्जनमा कुनै सेटिङलाई कुनै अपडेटलाई बिटा भर्जनमा दिइसकेपछि त्यसमा चाहिँ बिटा भर्जन युजरले चाहिँ त्यसमा त्यसलाई युज गरेर त्यसमा भएको राम्रो नराम्रोलाई चाहिँ फिडब्याक गरेर चाहिँ अगाडि उनीहरूले चाहिँ फिडब्याक दिने गर्छन् कम्पनीलाई, भने कम्पनीले त्यो अनुसारको उसले चाहिँ त्यो अपडेटलाई कन्फर्म गरेर त्यसले चाहिँ एन्ड्रोइडमा जो एन्ड्रोइडको फुल भर्जन हुन्छ, वाट्सएपको बिटा भर्जन हुँदैन, जो कि स्टेबल भर्जन हुन्छ त्यसलाई चाहिँ तिनीहरूले स्टेबल गरिदिन्छ। तपाईँले यस्तो लाग्छ कि तपाईँले बिटा भर्जनमा गएर चाहिँ तपाईँले अरूभन्दा पहिला नै म त्यो अपडेटको आनन्द लिन चाहन्छु जस्तो तपाईँले लाग्छ भने तपाईँले आफ्नो एप्लिकेसनलाई जुनसुकै एप्लिकेसन किन्नुहोस् त्यसलाई चाहिँ बिटा भर्जनमा रिक्वेस्ट गर्न सक्नुहुन्छ। बिटा भर्जनमा रिक्वेस्ट गरिसक्नु भयो भने जस्तै मैले जानकारी दिइसकेँ, तपाईँले चाहिँ जो पनि डेभलपरले जो पनि अपडेटहरू दिने सोच बनाएको छ, अपडेटको बारेमा काम गरिरहेको छन्, त्यसको बारेमा तपाईँले पहिले नै युज गर्न पाउनुहुन्छ बिट। त्यसपछि अर्को म एउटा चिज देखाउन चाहन्छु, एयरली एक्सेस भनेर जो दिएको हुन्छ। यो एयरली एक्सेसको के अर्थ हुन्छ भन्दाखेरि यो नर्मली तपाईँले प्ले स्टोरमा खोजेर पाउनुहुन्न। एयरली एक्सेस भनेको यो चाहिँ पेन्डिङ रहेको एप्लिकेसनहरू हुन्छ, जो कि एप्लिकेसन डेभलपरले बनाएको छ तर प्ले स्टोरमा पनि आएको छ, प्ले स्टोरको भित्र आइसकेको छ तर नर्मली त्यसमा चाहिँ प्ले स्टोरमा फाइनली आइसकेको छैन र यो पेन्डिङमा रहेको एप्लिकेसन हो एयरली एक्सेस। यो चाहिँ तपाईँले एउटा एममा पनि एक्सेस गर्न सक्नुहुन्छ, जस्तो तपाईँले कुनै पनि एप्लिकेसन राम्रो लाग्यो योबाट चाहिँ ट्राई गर्न सक्नुहुन्छ, जो कि हर कसैले ट्राई गरेको छैन, फर्स्ट फर्स्ट सायद तपाईँले हुनसक्छ, तपाईँले ट्राई गरेको हुनसक्छ, यसले भनिन्छ एयरली एक्सेस। अनि एयरली एक्सेसको बारेमा म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ त्यस्तो एप्लिकेसन हो जसको जो कि प्ले स्टोरमा एप्लिकेसन रेडी छ तर प्ले स्टोरमा चाहिँ आइसकेको छ तर फुल्ली एक्सेप्ट भएको छैन र प्ले स्टोरमा तपाईँले खोजेर पाउनुहुन्न। अर्ली एक्सेसमा एमा चाहिँ जस्तो स्टोरी भिडियो एडिटिङ विथ भनेर लेखाएको छ, अब केही न केही नयाँ सफ्टवेयरहरू जो सफ्टवेयर तयार भएको छ भेरिफाई पनि भइसकेको छ प्ले स्टोरमा आउनलाई पेन्डिङमा रहेको हुन्छन्, त्यो चिजलाई चाहिँ तपाईँले यहीँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ, यहाँबाट थाहा पाउन सक्नुहुन्छ यो चिज राम्रो छ या छैन, या अरूभन्दा पहिला तपाईँले युज गरेर देख्न सक्नुहुन्छ। ओके साथीहरू, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो फेरि पनि भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु साथीहरूलाई, मेरो भिडियो मन पर्छ भने पक्कै पनि एकचोटि मेरो च्यानललाई सब्सक्राइब गरेर हेर्नुहोस्, मेरो च्यानललाई भिजिट गर्नुहोस् र अरू भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई प्रेस गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, मलाई पनि जाँगर लाग्नेछ हजुरहरूलाई भिडियो बनाउन।